प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। सिक्टा सिंचाई आयोजनामा समस्या, केही ठेकेदार बेपत्ता त केही सर्वोच्चमा मुद्दा खेप्दै। मौसमी रुगाको शंकामा परीक्षण नगराइदा कोरोना संक्रमितको ज्यान जोखिममा, कन्ट्र्याक्ट ट्रेसिङ नहुँदा मृत्युदर घटेन। कैलाली अदालतमा चापाचाप मुद्दा, 4 महिनामै 622 मुद्दा दर्ता, फैसलामा पनि तीव्रता। र सरकारी ढिलासुस्तीले 8 वर्षमा बल्ल तल्ल बन्यो जनकपुर विमानस्थलको टर्मिनल भवन, 18 करोडबाट 42 करोड लागत। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री। यसबाहेक दुर्गमका जनतालाई स्वास्थ्य शिविरकै भर रहेको प्रसङ्ग हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। प्रदेश विशेष presented by Asian Paints। राष्ट्रिय गौरवको सिक्टा सिंचाई आयोजनाको मूल नहरसँगै शाखाहरूको निर्माण कार्य कानुनी जन्जालका कारण अवरुद्ध भएका छन्। कतिपय शाखाको निर्माण कार्य नै रोकिएको छ। नहर निर्माणका लागि भएका 15वटा भन्दा बढी ठेक्का सम्झौता अनुरूप हुँदै आएको काम समेत रोकिएका छन्। राष्ट्रिय गौरवको सिक्टा सिंचाई आयोजनाको पश्चिमी मूल नहरको पानी यही डुडुवा शाखा नहरमा झारेर किसानका खेतमा पुर्याउने आयोजनाको लक्ष्य कानुनी जन्जालका कारण 3 वर्षदेखि अवरुद्ध भएको छ। 23.5 किलोमिटर लामो यो नहर निर्माणका लागि सिक्टा सिंचाई आयोजनाले 2073 ज्येष्ठमा कोस्टल पप्पू कन्स्ट्रक्सनसँग 98 करोड 81 लाख रुपैयाँमा ठेक्का सम्झौता गरेको थियो। तर कामै नगरेको भन्दै सिक्टा सिंचाई आयोजनाले 2075 सालमा ठेक्का रद्द गरी निर्माण कम्पनीलाई कालो सूचीमा राख्ने निर्णय गर्यो। उक्त निर्णय विरुद्ध तत्कालै ठेकेदारले कानुनी लडाईँमा उत्रे। अहिले मुद्दा सर्वोच्च अदालतमा पुगेको छ। काम नगर्ने र गराउने बीचको द्वन्द्वले सिक्टाको मूल नहरबाट करिब 18,500 लिटर प्रति सेकेन्ड पानी डुडुवा शाखा नहरमा झारेर 16,000 हेक्टर जमिन सिँचाइ गर्ने योजना अहिलेसम्म अवरुद्ध छ। कोस्टल पप्पू जेबीसँग समयमा काम नगरेको कारणले आयोजनाको तर्फबाट ठेक्का तोडिएको अवस्था हो र त्यसपछि त्यो फेरि चाहिँ अब त्यो अड्डा अदालतमा गएर त्यो अहिले चाहिँ मध्यस्थकर्ता नेपका मार्फत त्यसमा चाहिँ आर्बिट्रेसनमा छ। त्यसले गर्दा पनि निर्माणको काममा हामीले अब केही करिब 3 वर्ष हाम्रो त्यसमा पछि परेको अवस्था छ। यस्तै अवस्थामा पुगेको छ चटार सिधनिया नहर पनि। 1 मार्च 2015 मा सम्झौता भएको नहरको सिंचित क्षेत्र बचावट कार्यको म्याद 29 जुन 2017 सम्म थियो। 51% काम गरेपछि ठेकेदार नै बेपत्ता भएका छन्। सिक्टाकै पश्चिमी मूल नहरमा गुणस्तरहीन निर्माणको काम गरी भ्रष्टाचार गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा दायर गरेको मुद्दाको अझै टुङ्गो नलाग्दा बाँकी निर्माण कार्य सुचारू हुन सकेको छैन। निर्माण कार्य नसकिँदै सिक्टा अन्तर्गतका 15वटा ठेक्काको म्याद सकिँदैछ। यसपछि सिक्टा आयोजना झनै कानुनी जन्जालमा फस्ने निश्चित छ। कोभिडको टाइममा निर्माण सम्पन्न हुने कन्ट्र्याक्टरलाई 6 महिना म्याद थप गरिएको अवस्था भए तापनि यो म्याद सबैको पुस मसान्तसम्ममा सकिन्छ। त्यसले गर्दा ती सबै 16वटा सानातिना ठेक्काको पनि लगभग हामीले काम सम्पन्न गर्न नसक्ने हो कि भन्ने अवस्थामा छ। केही सुरक्षा इस्युहरू छन् काम गर्ने ठाउँका, केही चाहिँ जग्गाका इस्युहरू छन् र केही चिज चाहिँ प्राविधिक इस्युहरू थिए। ती सबैलाई यो प्रकारले निराकरण गर्ने गरी स्पष्ट निर्देशन भएको छ। राष्ट्रिय गौरवका 8वटा सिंचाई आयोजनाको निर्माणको काम कानुनी बाधा र व्यवधानका कारण प्रभावित हुने क्रम बढेपछि ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयसँगै विभागले प्रधानमन्त्री मार्फत कानुन मन्त्रालयसँग समन्वय गरी समस्याका पुलिन्दा खोल्दै र अवरुद्ध निर्माण कार्य सुचारू गर्दै जाने प्रक्रिया
अघि बढाएको जलस्रोत विज्ञको भनाइ छ। कुन कुन मन्त्रालय त्योसँग सम्बन्धित हुन्छन् र कानुन मन्त्रालयसँग विशेष गरी त्यो कुन कुन पोइन्टमा कुन जङ्सनमा चाहिँ समस्या परेको हो त्यो समस्या चाहिँ सल्टाउनु भनेर प्रधानमन्त्रीज्यूले प्रत्यक्ष रूपमा त्यसलाई चाहिँ सल्भ गर्ने गरेर पहल गर्नुहुन्छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयसँगै विभागका अधिकारीले कानुनी फन्दामा फँसेर निर्माण अवरुद्ध भएका आयोजनाको निर्माण कार्यमा देखिएका समस्या समाधान गर्ने प्रक्रियाको टुङ्गो लगाई रोकिएका कार्य कहिलेसम्म सुचारू गर्ने हुन् हेर्न बाँकी नै छ। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, सिक्टानहर क्षेत्र, बाँके। राष्ट्रिय गौरवका आयोजना नै यसरी अलपत्र छन्। कानुनी जन्जालका कारण आयोजनाको निर्माण कार्यमा जुन अवरोध भएका छन् ती समस्या चाँडै समाधान होस्। आज कोरोना भाइरसका 830 संक्रमित थपिएका छन्। तीमध्ये 348 जना काठमाडौँ उपत्यकाका हुन्। 5181 नमुना परीक्षण गर्दा 16% संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अहिलेसम्म संक्रमितको संख्या 2,48,400 नाघेको छ। तीमध्ये 2,35,700 भन्दा बढी संक्रमणमुक्त भएका छन्। मृत्यु हुनेको संख्या आज 9 थपिएर 1698 पुगेको छ। 11,000 सक्रिय संक्रमित मध्ये 6,200 घरमै छन्। 294 जनाको आइसियु र 52 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। सरकारले लक्षण देखिएकाको मात्र पीसीआर परीक्षण गर्ने नीति लिएर कन्ट्र्याक्ट ट्रेसिङको काम बन्द गरेको छ, जसका कारण सर्वसाधारण मौसमी रुगा हो कि भन्ने भ्रममा पीसीआर परीक्षण नगराई बस्ने गरेका छन्। साइलेन्ट हाइपोक्सियाका कारण संक्रमित अन्तिम समयमा अस्पताल पुग्दा ज्यान गुमाउने सम्भावना बढी हुने गरेको चिकित्सकको भनाइ छ। मङ्सिर 21 गते नोबेल अस्पताल भर्ना भएकी सिरा लाहानकी 61 वर्षीय महिलामा सोही दिन कोरोना भाइरसको संक्रमण पुष्टि भयो। श्वास प्रश्वास र छातीमा समस्या भएर अस्पताल आएकी उनको भोलिपल्ट मृत्यु भयो। धनकुटाको पाखरीबास नगरपालिकाका 61 वर्षीय पुरुषको मङ्सिर 18 गते कोरोना संक्रमण पुष्टि भयो। उपचार गर्न नसक्ने भएपछि भोलिपल्ट घर लैजाने क्रममा बाटोमै मृत्यु भयो। यी त केही उदाहरण मात्र हुन्। पछिल्लो समय सरकारले लक्षण देखिएकाको मात्र पीसीआर परीक्षण गर्ने नीति अनुरूप कन्ट्र्याक्ट ट्रेसिङको काम बन्द गरेपछि भाइरस संक्रमित अन्तिम अवस्थामा मात्र अस्पताल आउन थालेका छन्। आउनलाई नै ढिलो भएको हुन्छ एउटा, र आइसकेपछि अहिले धेरै जसो केसहरूमा हामीले के भेटाइरहेछौँ भने छातीको चाहिँ इन्फेक्सन चाहिँ अलिक कडै रूपमा भएको देखिन्छ र यो कोभिडको त निमोनिया नै गराउने चाहिँ यिनको छातीमा इन्फेक्सन गराउने नै हो। मौसमी रुगा हो कि कोरोना भाइरसको संक्रमण हो भन्ने दुविधा सुरुमा हुने गरेको छ। यो दुविधाले उपचार सुरु नगर्दै बिरामीलाई धेरै असर गरिसक्ने चिकित्सकको भनाइ छ। कोरोना भाइरस संक्रमणले फोक्सोमा संक्रमण गरी शरीरमा अक्सिजनको कमी गराउँछ। अन्य रोग लाग्दा अक्सिजन लेभल 88-85 मा झर्दा नै अक्सिजनको कमी भएको बिरामीले महसुस गर्छ। तर कोरोना भाइरस संक्रमितले अक्सिजन लेभल 70 मा झर्दा पनि अक्सिजन कमी भएको महसुस गर्दैनन्। संक्रमितमा साइलेन्स हाइपोक्सिया हुने भएकाले अक्सिजन लेभल 70 सम्म झर्दा पनि अक्सिजन कमी भएको महसुस नभएको चिकित्सकको भनाइ छ। साइलेन्ट हाइपोक्सियामा चाहिँ त्यसरी त्यो श्वास लिन गाह्रो धेरै सिभियर नहुँदैसम्म चाहिँ हुँदैन। यस्तो अवस्थामा संक्रमितलाई तत्काल आइसियु या भेन्टिलेटरमा राखेर उपचार सुरु गर्नुपर्ने हुन्छ। संक्रमितमा साइलेन्स हाइपोक्सिया हुँदा संक्रमित अन्तिम समयमा मात्र अस्पताल पुग्ने गरेकाले संक्रमितको अस्पताल पुर्याएको केही समयमै मृत्यु हुने गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सम्मु पोखरेलका साथ विनोद घिमिरे, सुशीला पाठक र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ। पछिल्लो समय कोरोना भाइरस र मौसमी रुगामा दुविधा हुँदा बिरामीलाई निकै असर गरेको पाइएको छ। त्यसैले भाइरसबाट जोगिन कस्तो सचेतना अपनाउन सकिन्छ? तपाईको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTV मा मेन्सन गरी लेख्न सक्नुहुनेछ। प्रदेश विशेष presented by Asian Paints. प्रदेश विशेष presented by Asian Paints.
कोभिड-19 को संक्रमणका कारण लामो समय बन्द अदालत खुले लगतै मुद्दाको चाप बढेको छ। भदौमा अदालत खुले यता मात्रै 622 मुद्दा दर्ता भएका छन्। अदालतमा मुद्दाको चाप बढेकाले चारवटै बेन्चमा फैसलालाई पनि तीव्रता दिएको अदालतले जनाएको छ। कोरोना भाइरस संक्रमणका कारण चैतदेखि साउनसम्म अदालत ठप्प जस्तै भयो। त्यस अवधिमा फौजदारी मुद्दाको थुनछेक बहस बाहेक देवानी मुद्दा एउटै दर्ता भएन। तर भदौदेखि अदालतले सबै सेवा सुचारू गरेपछि अदालतमा मुद्दाको चाङ लाग्न थालेको छ। यस अवधिमा अदालतमा 622 वटा नयाँ मुद्दा दर्ता भएका छन्। मुद्दाको चाप बढेसँगै चारवटै बेन्चमा फैसला हुने क्रम बढाइएको अदालतले जनाएको छ। श्रीमानहरूको पनि जनशक्ति बढ्यो होइन, त्यसपछि जनशक्ति बढेपछि अब मुद्दा फर्स्टको स्थिति पनि बढ्छ। त्यही हिसाबले अब पहिलेको जस्तो चाहिँ रहँदैन, जाम रहँदैन। अदालतमा अहिले अंशबन्डा, सम्बन्ध विच्छेद, जबरजस्तीकरणै, लागु औषध सम्बन्धी मुद्दा बढी आउने गरेका छन्। भारतबाट नेपाल आए, विदेशबाट आए धेरै मान्छेहरू गाउँमा भए होइन। गाउँमा एक त अपराधका घटनाहरू पनि नयाँ नयाँ बढी थपिएको छ। अनि अहिले देवानी मुद्दाहरू जो त्यति बेला दर्ता हुन सकेका थिएन, त्यो मुद्दाहरूको चाप पनि पहिलाको उसमा चाहिँ जो बिचमा जाम भएको थियो होइन, मुद्दा नै दर्ता भएको थिएन, त्यो उसलाई समेत गरेर अहिले चाहिँ एकदम धेरै चाप छ। नयाँ र पुराना गरी दर्ता मध्ये गत वर्ष 573 मुद्दामा फैसला भएको थियो। 1411 मुद्दा अझै फैसला हुन बाँकी छ। अझै मुद्दा दर्ता हुने क्रम दिनहुँ बढिरहेको छ। त्यसैले जनतालाई छिटो छरितो र सहज न्याय दिलाउन फैसलाको गति बढाउन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकराज जोशी, धनगढी, कैलाली। महामारीले ठप्प भएको अदालत सुचारू भएसँगै मुद्दाका चाप बढ्नु स्वाभाविक हो। तर भिडबाट हुने संक्रमणको जोखिमलाई नजरअन्दाज नगरी स्वास्थ्य सतर्कतामा पनि ख्याल गरौँ। नेपालमा विकासको काम कस्तो गतिमा हुन्छ भन्ने यो उदाहरण नै काफी छ। जनकपुर विमानस्थलको नयाँ टर्मिनल भवनको काम सक्न 8 वर्ष लगाइयो। सरकारले पटक पटक म्याद थप र निर्माण कम्पनी नै हेरफेर गर्दा 18 करोड रुपैयाँमा बन्ने कामलाई 42 करोड लगाइयो। त्यो पनि गुणस्तरमा अझै शङ्कै छ। प्रदेश 2 को अस्थायी मुकाम जनकपुर धाममा 2024 सालमा स्थापना भएको जनकपुर विमानस्थलले नयाँ टर्मिनल भवनबाट सेवा सञ्चालन गरेको छ। 18 जना यात्रु बोक्ने सानो जहाजबाट 53 वर्षदेखि सेवा सञ्चालन हुँदै आएको भए पनि भवन अभावमा यात्रुहरूले न्यूनतम सेवा सुविधा समेत पाउन सकेका थिएनन्। नवनिर्मित टर्मिनल भवनबाट अहिले अत्याधुनिक सेवा सुविधाका साथ सेवा सञ्चालन गरिएको छ। यसमा सेन्ट्रल एसी सिस्टम यो टर्मिनल बिल्डिङभित्र हुनुपर्छ भन्ने हामीले सोचाइराखेका छौँ। त्यो अर्को चरणमा फेरि थपिँदै जान्छ। तर अब यो टर्मिनल बिल्डिङलाई संरक्षण गर्ने यति राम्रो एउटा उपहार यहाँहरूले प्राप्त गर्नुभएको छ, यसको रक्षा गर्ने सबैको दायित्व हो। 42 करोड रुपियाँको लागतमा 4 रोप्ने जग्गामा निर्माण गरिएको नयाँ टर्मिनल भवन नेपालकै पहिलो स्टिल स्ट्रक्चरको भवन रहेको नागरिक उड्डयन प्राधिकरणको दाबी छ। यस भवनमा 700 यात्रुलाई एकै पटक सेवा दिने व्यवस्था छ। सीसीटीभी, फायर अलार्म, सञ्चार सेवा, भिआइपी कक्ष, आमा बच्चा स्याहार कक्ष, व्यवस्थित पार्किङ स्थल, सुरक्षाकर्मीहरूको लागि आवास गृह लगायतको सुविधा पनि नयाँ भवनमा समेटिएको छ। पहिलाभन्दा अलिक फरक सबै चेन्जहरू छ। पहिलाभन्दा अहिले जनकपुर हरेक ठाउँ चेन्ज छ, सेपरेट हरेक चिज सुविधाहरू छ। जुन आज देखिरहेको छ यसैलाई नै यथावत राख्नुभयो भने यो सफा सुग्घर सबै कुराहरू राम्रो हुन्छ। पुरानो भवनमा ठाउँ अभावका कारण यात्रुहरू न्यूनतम सेवा सुविधाबाट वञ्चित थिए भने एयरलाइन्सको काउन्टर राख्न पनि निकै गाह्रो थियो। नयाँ टर्मिनल अहिले यो हाम्रो 8 वर्षको प्रतीक्षापछि बल्ल तयार भयो। आज हाम्रो लागि धेरै ठुलो खुसीको क्षण हो। 2024 सालमा स्थापना भएको जनकपुर विमानस्थलबाट हाल बुद्ध यति र श्री एयरलाइन्सले सेवा दिँदै आएका छन्। कान्तिपुर समाचारका लागि सहकर्मी अमरकान्त ठाकुर र बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा। लामो समयपछि बल्ल सञ्चालनमा आएको जनकपुर विमानस्थलको नयाँ टर्मिनलका सेवा सुविधा कतिको भरपर्दो र गुणस्तरका छन् त्यो भने आगामी दिनमा थाहा हुने नै छ। प्रदेश विशेष प्रेजेन्टेड बाय एशियन पेन्ट्स। प्रदेश विशेष प्रेजेन्टेड बाय एशियन पेन्ट्स।
सङ्खुवा सभाका विकट गाउँमा राखिएका निशुल्क स्वास्थ्य शिविरले सदरमुकामसम्म आउन नसक्ने बिरामीलाई निकै राहत मिल्ने गरेको छ। गाउँघरमा हुने निशुल्क स्वास्थ्य शिविरमा खर्च गर्न सक्ने आर्थिक हैसियत नभएका परिवार लाभान्वित हुने गरेका छन्। सङ्खुवा सभाका 10 वटा स्थानीय तहमध्ये 5 वटा गाउँपालिकाका स्वास्थ्य चौकी र प्राथमिक स्वास्थ्य केन्द्रमा विशेषज्ञ चिकित्सक नभएका कारण बिरामी स्वास्थ्य जाँचका लागि वर्षमा एकपटक हुने निशुल्क शिविर कुरेर बस्छन्। चिचिला, सिलिचोङ, सहपोखरी, भोटखोला र मकालु गाउँपालिकामा भरपर्दो स्वास्थ्य सेवा छैन, जसका कारण स्थानीय तह र केही सङ्घ संस्था मिलेर आयोजना गरेको दक्ष र अनुभवी विशेषज्ञ चिकित्सक सहितको स्वास्थ्य शिविरमा स्थानीयको भिड नै लाग्ने गरेको छ। ग्रामीण भेगमा एकदम स्वास्थ्य सेवा लिनलाई चाहिँ अत्यन्तै कठिनाइ छ। त्यहाँ चाहिँ अहिलेको बिरामीहरू आज नै बिरामी भयो भने त्यसलाई चाहिँ अब उपचार गराउनलाई 4-5 दिन लगाएर चाहिँ तपाईँको अब काठमाडौँ जस्तो ठाउँमा, विराटनगर जस्तो ठाउँमा, सहरहरूमा लानुपर्ने यो एउटा परम्परा नै बसिरहेछ र सरकारले पनि एउटा चाहिँ ग्रामीण भेगहरूलाई पनि एउटा स्वास्थ्यको पहुँच चाहिँ बढाउनु पर्यो। सदरमुकाममा जिल्ला अस्पताल र ग्रामीण भेगमा स्वास्थ्य चौकी भए पनि भौगोलिक कठिनाई र यातायातको सहज पहुँच नहुँदा बिरामीले नियमित स्वास्थ्य परीक्षण गराउँदैनन्। उनीहरूले बेला बेलामा गाउँमा हुने विशेषज्ञ टोली सहितको निशुल्क स्वास्थ्य शिविर कुर्ने गर्छन्। ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, महिला, बालबालिकाहरू जो आर्थिक रूपमा केही कमजोर हुनुहुन्छ, पारिवारिक बाध्यता र समस्याले चाहिँ उहाँहरू अस्पतालसम्म सहज रूपमा गएर उपचारको सुविधा लिन सक्नुहुन्न, उहाँहरूका लागि यो शिविर एकदमै फलदायी छ। उहाँले यो शिविरमा चाहिँ सजेसन पनि पाउनुहुन्छ र सँगसँगै औषधिहरू पनि पाउनुहुन्छ र फर्दर ट्रिटमेन्टको लागि के गर्नुपर्छ भन्ने उहाँहरूले चाहिँ सजेसन पाउने हुनाले चाहिँ उहाँहरू समयमै आफ्नो रोगको विषयमा चाहिँ अलर्ट सचेत हुन पनि सक्नुहुन्छ। सङ्खुवा सभामा भएका 10 वटा स्थानीय तहले हरेक वर्ष कम्तीमा एकपटक निशुल्क स्वास्थ्य शिविर आयोजना गर्छन्। शिविर लगेका स्थानीय बिरामीले स्वास्थ्य परीक्षण गराउने र पर्याप्त औषधि लिने गर्छन्। यस्ता शिविरमा स्वास्थ्य जाँच र उपचारका लागि पुरै गाउँवासी सहभागी हुने गरेका छन्। शिविरमा धेरै रोगको निशुल्क परीक्षण हुने र विशेषज्ञ चिकित्सक पनि आउने भएकाले दुर्गम भेगका अधिकांश बिरामीको उपचार गर्ने मुख्य थलो स्वास्थ्य शिविरहरू नै बन्ने गरेका छन्। कान्तिपुर समाचारका लागि दिपेन्द्र साक्य, चिचिला, सङ्खुवा सभा। सङ्खुवा सभाका बिरामी निशुल्क सञ्चालन हुने स्वास्थ्य शिविरकै भरमा रहन बाध्य छन्। स्वास्थ्य सेवा जस्तो आधारभूत कुराबाट वञ्चित रहेको ग्रामीण भेगमाथि राज्यको आँखा पुगोस्। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। Pradesh Vishesh, presented by Asian Paints.